मंगलबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारीलाई पक्कै पनि प्रदेश सरकारले गिते नजर ढालेकी ल भन्न चाहन्छु म आदरणीय महानुभावहरु आज मंगलबारीको पहिचान प्रदेश सरकारले मेटाउन चाहदै छ यहाँका कुनै पनि प्रतिनिधि सहितका अग्र व्यक्तिहरुले यस मन्दिर परिसरलाई यस हाम्रो अस्पताल परिसरलाई पक्कै पनि गिते नजर ढालेर यहाँका गतिविधिहरु र यहाँका चुक्ला सिर गरेर यहाँका कुराहरु र यसलाई हामीले मदन भण्डारी ट्रमा सेन्टर बनाउन पर्छ भन्ने धारणाका साथ यहाँका लोभी पापी चापलुसीहरु वहाँ पुग्नु भएकै हो जस्तो मलाई पनि अनुमति भएको अनुभूति भएको छ मंगलबारी अस्पताल पहिचान संग्रह समितिको मिति 2017 साल ज्येष्ठ महिनाको 26 गते बसेको बैठकको निर्णय अनुसार मिति 2017 साल ज्येष्ठ महिनाको 23 गते शुक्रबारका दिन प्रदेश नम्बर 1 प्रदेश सरकार द्वारा प्रस्तुत नीति तथा कार्यक्रममा मंगलबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारी अस्पताललाई स्तरोन्नति गरी मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर नामकरण आयोजना प्रस्ताव पेश भएकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ नेपाल सरकारको पूर्ण स्वामित्व र लगानीमा सञ्चालित यस अस्पताललाई मंगलबारीको अस्तित्व गुम्नेगिरी नामकरण पेश गरिएकोमा मंगलबारी अस्पताल पहिचान संग्रह समितिको गौर भत्सना छ यस्तै यस्तै फरक फरक किसिमको भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला हाम्रो यहाँनिर मंगलबारी अस्पतालको मंगलबारी अस्पतालको गेटको पूर्णपट्टि हाम्रो मंगलबारी अस्पताल नाम परिवर्तन विरुद्ध हस्ताक्षर सङ्कलन अभियान जारी रहेको सबैलाई अनुरोध गर्दै कोही आफ्नो हस्ताक्षर गर्नबाट चुक्नु भएको छ अथवा जानकारी पाउनु भएको छैन भने उहाँ गएर त्यस कार्यमा हामीलाई सहयोग गरिदिनु भए म हार्दिक अनुरोध गर्न चाहन्छु अब हाम्रो कार्यक्रम भनेको मंगलबारी अस्पताल पहिचान संग्रह समितिको एउटा विज्ञप्ति रहेको छ विज्ञप्ति वाचन गरेर हामी विज्ञप्ति अस्पताल गेटको दुई साइडमा टाँसेछौँ आज कार्यक्रम त्यो कुरा भए पनि म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु मंगलबारी अस्पताल पहिचान संग्रह समितिको मिति 2017 साल ज्येष्ठ महिनाको 26 गते बसेको बैठकको निर्णय अनुसार मिति 2017 साल ज्येष्ठ महिनाको 23 गते शुक्रबारका दिन प्रदेश नम्बर 1 प्रदेश सरकार द्वारा प्रस्तुत नीति तथा कार्यक्रममा मंगलबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारी अस्पताललाई स्तरोन्नति गरी मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टर नामकरण आयोजना प्रस्ताव पेश भएकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ नेपाल सरकारको पूर्ण स्वामित्व र लगानीमा सञ्चालित यस अस्पताललाई मंगलबारीको अस्तित्व गुम्नेगिरी नामकरण पेश गरिएकोमा मंगलबारी अस्पताल पहिचान संग्रह समितिको गौर भत्सना छ मिति 2049 सालदेखि प्राथमिक स्वास्थ्य केन्द्र हुँदै हाल मंगलबारी अस्पतालका नाममा यस क्षेत्रका विभिन्न निम्न तथा मध्यवर्गीय परिवारले अत्यावश्यक सेवा लिइरहेको यस अस्पताललाई स्तरोन्नति गरी सुविधा सम्पन्न गराउने कार्यमा हाम्रो पूर्ण सहयोग र समर्थन छ तर विशुद्ध सरकारी धरोहरको रूपमा विकसित हुँदै गएको यस क्षेत्रको सर्वाधिक महत्त्वपूर्ण सार्वजनिक सम्पत्तिमाथि कुनै व्यक्ति विशेषको रूपमा विकास गरिनु खोज्नु एकदम दयनीय छ व्यक्ति विशेषको नाम जोडेर यस संस्थालाई अगाडि बढाउन खोजिएकोमा प्रदेश नम्बर 1 प्रदेश सरकार स्थानीय सरकार तथा सरकारवालाहरूको ध्यानाकर्षण गराउन चाहन्छु अविलम्ब उक्त निर्णय सच्याउन र पूर्वबद्ध रूपमा उक्त अस्पताललाई मंगलबार अस्पताल एवं ट्रमा सेन्टरको रूपमा स्थापित गर्न विनम्र अनुरोध गर्दछौँ प्रस्ताविक नामकरण सच्याउन र मंगलबारीको पहिचान स्थिर राख्न मंगलबारी अस्पताल नाम कायम नगरेसम्म हाम्रो चरणबद्ध रूपमा शान्तिपूर्ण विरोध कार्यक्रम गर्ने कुरा जानकारी गर्दछौँ संयोजक आवास रिजाल मंगलबारी अस्पताल पहिचान संग्रह समिति साथी प्रदीप संग्रहला सदैव सचिव मंगलबारी अस्पताल पहिचान संग्रह समिति धन्यवाद पहिचानको लागि अपराध खट्ने हुने दिदी सीता राय दिदीलाई म आफ्नो केही कुरा
साथै अस्पताल व्यवस्थापक संघको समिति सदस्य सभा गर्नु भएको दिनलाई केही कुरा राख्न लागि म हार्दिक अनुरोध चाहन्छु। धन्यवाद। आजको यस विरोध सभाका कार्यक्रम उद्घाटन गर्दै र यो टन्टलापुर घाममा विरोध सभालाई सफल पार्नका लागि पालन हुने सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार भन्न चाहन्छु। 49 सालदेखि प्राथमिक स्वास्थ्य केन्द्रबाट स्थापित भएर आजसम्मको यो सङ्घर्षमा आज यतिको ट्रमा सेन्टरको प्रचार भइरहँदाखेरि आज प्रदेश सरकारको गिद्धे नजर पक्कै पनि हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारीलाई पक्कै पनि प्रदेश सरकारले गिद्धे नजर ढालेकै हो भन्न चाहन्छु म। आदरणीय महानुभावहरू, आज मङ्गलबारीको पहिचान प्रदेश सरकारले मेटाउन चाहँदैछ। यहाँका कुनै पनि प्रतिनिधि सहितका अग्र व्यक्तिहरूले यस मन्दिर परिसरलाई, यस हाम्रो अस्पताल परिसरलाई पक्कै पनि गिद्धे नजर ढालेर यहाँका गतिविधिहरू र यहाँका चुक्लासी उदारेर यहाँका कुराहरू र यसलाई हामीले मदन भण्डारी ट्रमा सेन्टर बनाउनु पर्छ भन्ने धारणाका साथ यहाँका लोभी पापी चापलुसीहरू उहाँ पुग्नु भएकै हो जस्तो मलाई पनि अनुभूति भएको छ। यो कसैको व्यक्तिगत सम्पत्ति होइन, नेपाल सरकारको स्वामित्वमा रहेको मङ्गलबारी अस्पताल हो। आज एउटा प्रतिष्ठानमा गाभ्न पनि हामी कदापि दिँदैनौँ। यहाँ स्थापना गर्दाखेरि यहाँका स्थानीय व्यक्तित्वहरूले, गरिब जनजातिहरूले धेरै योगदान दिनुभएको छ। उहाँले मैले पनि मेरो नाम राखियोस् भनेर अगाडि आउनु पनि भएको छैन। उहाँले सेवा सुविधाका लागि लाइनमै बसेर जानुभएको छ। कुनै पनि पार्टीको सोच लाएर अगाडि बढ्नु भएको छैन। एउटा कोटा एउटा व्यक्तिले भैँसी बेचेर बनाइदियो, अर्को कोटा अर्कोले आफूले खाइ नखाइ गरेको रेमिटेन्सबाट बचाएको पैसाले बनाइदियो। आज त्यही भित्तामा मदन भण्डारीको नाम राखिदिँदा पक्कै पनि कसैलाई खुसी हुने छैन। यदि कसैले पनि यो हाम्रो अस्पतालमा गिद्धे नजर लाउँछ भने हामी खबरदारीमा एकदमै उत्रिनेछौँ र यहीँबाट हामी प्रदेश सरकारलाई पनि चेतावनी दिन चाहन्छौँ। आदरणीय जनसमुदायहरू, हाम्रो यो लडतर चेतावनीले प्रदेश सरकार मान्नेवाला छैन। हिजो हामी प्रदेश सरकार गाउँ पनि गएका थियौँ। उहाँहरू एकदम नियोजित ढङ्गले अगाडि बढिसक्नु भएको छ। हामीलाई यो कार्यक्रम सफल पार्नका लागि हामीलाई यहाँबाट जे गर्नुपर्छ र उहाँ ढकढकाउनु पर्छ भने उहाँ पनि ढकढकाउने छ र हामीले यहाँ कुनै पनि हालतमा हाम्रो अस्तित्वलाई मेटाउन दिने छैन। आज हामी मदन भण्डारीको अनादर गर्ने होइन, हामी मदन भण्डारीले नमान्ने होइनौँ, हामी मदन भण्डारीलाई सम्मान गर्छौँ। तर पार्टीले मदन भण्डारीलाई एकदम गिराएको छ। यो अवस्थामा स्थानीयले मदन भण्डारीलाई आज नाम लाएर झन्डा बोकेर मदन भण्डारी विरुद्ध राख्छ भने पक्कै पनि मदन यो समितिले के गर्न खोजिरहेको छ, मदन भण्डारी विरुद्धको लागिएको छ कि भन्ने एउटा मलाई महसुस भएको छ। नभए कोही पनि सर्वसाधारण जनतामाथि, दलितमाथि, आदिवासीको सम्पत्तिमाथि कोही पनि यसरी उसको नामको विरोध गर्दै, मदन भण्डारीको नाममा विरोध गर्दै मदन भण्डारी विरुद्ध लाग्ने हामी जनताको त्यो चाहना होइन। हामी कतै पनि मदन भण्डारीलाई सम्मान गर्छौँ। मदन भण्डारी अस्पताल बनाउनको लागि विभिन्न ठाउँमा यही प्रतिष्ठान तल्लोपट्टि जग्गा छुट्याएकै छ, हामी पनि सहयोग गर्छौँ। त्यहाँ मदन भण्डारीको नाममा खोलियोस्, 100 बेडकै अस्पताल खोले पनि खोलियोस्, हामी त्यो हस्पिटलमा पनि हामी सहयोग गर्न चाहन्छौँ। हामी त्यस अस्पतालमा पनि चिनाउन चाहन्छौँ। तर हामीलाई यो पहिलेदेखि आइरहेको म यो मङ्गलबारे अस्पतालको पहिचान भने कदापि मेट्न दिने छैनौँ र हाम्रो हितका लागि हो भने यदि मदन भण्डारीको नाममा मात्रै बजेट आउँछन् भने मङ्गलबारे अस्पताल चाहिँ किन त सरकारको स्वामित्वमा चलिरहेको छ, सरकारको स्वामित्वको सम्पत्ति हामी एउटा प्रतिष्ठानमा पक्कै पनि गाउन दिने छैनौँ भन्न चाहन्छु। र आदरणीय जनसमुदायहरू, यस कार्यक्रमलाई यतिका भावमा यतिको जनभेलाका साथ सहयोग गरिदिनु भएकोमा र यसलाई उत्साहजनक आगामी दिनहरूमा पनि भेला यसरी नै भएर हाम्रो चेतावनी र हाम्रो यहाँको दबाब पक्कै पनि उहाँसम्म पुर्याउन सक्छौँ भन्दै यही मेरो धारणा
बेचेर राख्न चाहन्छु। हस्त धन्यवाद।